त्यो को सुरक्षित छ यो देशमा? न पत्रकार सुरक्षित छ, न राजनीति गर्छु भन्ने मान्छे आफै सुरक्षित छ। बालनजी आउने बित्तिकै धेरै इनोभेटिभ कामहरू गर्नुभयो, उहाँलाई ह्याट्स अफ भन्नै पर्छ, सलाम गर्नै पर्छ। इस्ट एसियामा अथवा पेसिफिकमा तपाईँले चाहिँ अमेरिका र चीन युद्धमा गयो भने यो विश्व ठुलो सङ्कटमा पर्छ। अर्थ तपाईँको चाहिँ ध्वस्त हुन्छ यो संसारको। आज मान्य र मन्त्री तपाईँको चाहिँ पदको के भन्ने त्यो रिस्पेक्ट कहाँ पुगेको छ? आज राजनीतिक दल र तपाईँको चाहिँ नेतृत्वको विश्वास कहाँ पुगेको छ? कुनै पनि देशमा र संसारको इतिहासमा संसदीय प्रणालीबाट भोटबाट तपाईँको राजा र तपाईँको चाहिँ हराएको पहिचान स्थापित भएको छैन। यदि राज संस्था फर्केन भने छिमेकी मुलुकहरूले उहाँहरूलाई पनि ठुलो क्षति छ। भारत नेपाललाई मात्र हैन, भारत र चीनलाई पनि ठुलो छ। जो ब्याक बेन्चर छ, जसले पढ्न सकेन, जो जेल बसेको छ, जो हत्यारा छ, जो बेरोजगार छ, फटा छ हैन, जसले राजनीतिलाई तपाईँको चाहिँ व्यापार बनाएको छ। तपाईँको स्थानीय निकायको निर्वाचन अमेरिकी सरकारबाट अनुदान लिएर गराएको 80 अरब। 2007 सालदेखि जुन व्यवस्थाको तपाईँको विकास राजनीतिक दलहरूले गरे त्यो काम लागेन। माओवादीहरूले तपाईँको ज्यानमारा राख्नुभयो, ज्यानमारा राख्नुभयो। अब त्यो ज्यानमारासँग प्रतिस्पर्धा गर्नलाई तपाईँले अरू राजनीतिक दलमा गुन्डा नबुगिकन भएन। साँचो अर्थमा तपाईँको यो देशमा राज संस्था चाहिन्छ। तपाईँको चाहिँ यो देशको चाहिँ साझा पहिचान हामीले चाहिँ फिर्ता गर्नुपर्छ भने चाहिँ यो नागरिकहरूले नै बुझ्नुपर्छ। यो नागरिकहरूले नै चाहिँ तपाईँको फिर्ता गर्नुपर्छ। आजको दिनमा नेपाली राजनीतिमा मेरो प्रतिस्पर्धा कोसँग भयो त भनेर भन्दाखेरि हिजो चाहिँ तस्कर गरेर बस्या मान्छे आज त मन्त्री भएछ, हिजो चप्पल लाएर आ मान्छे तपाईँको चाहिँ 10 तल्ला घर बनाइसकेछ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। नेपालको राजनीतिक अवस्था हेर्ने हो भने व्यक्ति स्वतन्त्र भर्सेस दल अथवा व्यवस्थाको छाँटकाँट देखिन थालेको छ। के साँच्चीकै काठमाडौँमा बालेन र धरानमा हर्क साम्पाङले जितेपछि र अहिले सङ्घीय चुनावमा स्वतन्त्रहरू दलको विकल्पमा 165 स्थानमै उत्रिन खोजेपछि अब दल र व्यवस्थाको विकल्पमा व्यक्तिहरू देखिन थालेका हुन्। यो शुभ सङ्केत हो अथवा यो अशुभ सङ्केत हो? यसले के सन्देश दिन्छ? यो व्यवस्था, यो प्रणाली, यो नेतृत्व, यो परिवर्तनको विरुद्ध नै, यसको खिलाफमा अझ अगाडि बढेर भन्ने हो भने संविधानै च्यात्नुपर्छ भनेर अभियान चलाउँदै आउनुभएका राष्ट्रिय शक्ति नेपालका युवा नेता, जो युवा फाँट हेर्नुहुन्छ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, विराज विष्ट आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँसँग हामी यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँहरू यो व्यवस्था, यो पात्र, यो प्रवृत्ति, यो परिवर्तनको विकल्पमा अर्को व्यवस्था खडा गर्न चाहनुहुन्छ र उहाँहरूलाई यो स्वतन्त्रको जुन किसिमको घुइम चलेको छ त्यसले सघाउ पुर्याउँछ अथवा त्यो उहाँहरूका लागि बाधक बन्छ या साधक बनेर काँधमा काँध मिलाएर उहाँहरू व्यवस्था परिवर्तनका लागि सँगै जान सक्नुहुन्छ। स्वतन्त्र बालेन, हर्क र रविहरूलाई उहाँहरूको के छ सन्देश, यो विषयमा जान्ने प्रयास गर्नेछौँ। र सँगसँगै नेपालको जियो पोलिटिक्स, जहाँ पश्चिमा राष्ट्र चीन र भारतको बिचको यो त्रिपक्षीय द्वन्द्व पनि काहीँ कतै देखिन्छ, यो विषयलाई पनि हामी छुने प्रयास गर्नेछौँ। यसका निमित्त म पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका युवा फाँटका नेता विराज विष्टलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। तपाईँहरू त यो जुन व्यवस्था छ, जुन संविधान छ, जुन परिवर्तन छ, यसको खिलाफमा यो नै परिवर्तन गर्नुपर्छ, संविधान च्यात्नुपर्छ, यो व्यवस्था जनतालाई स्वीकार्य छैन, यो विदेशीले लादिएको व्यवस्था हो भनेर निरन्तर यसको विरुद्धमा हुनुहुन्छ। अहिले तपाईँहरूलाई नै बल पुग्छ या पुग्दैन, यो व्यवस्था अथवा यी दलका जो प्रतिनिधि बन्न खोज्छन् तिनीहरूको विकल्पमा स्वतन्त्रहरू आउने क्रम स्थानीय निर्वाचनपछि वात्तै बढ्यो, बालेन र हर्कहरू आए र सङ्घीय चुनावमा पनि यस्तै सिनारियो देखिन थालेको छ। यो जुन सिनारियो देखिएको छ यसलाई चाहिँ तपाईँ र तपाईँको राष्ट्रिय शक्ति नेपाल अथवा तपाईँहरू जस्तै अभियान चलाउनेहरूले कसरी लिनुभएको छ? यो शुभ हो, अशुभ हो अथवा के हो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अब अरू अभियानहरूले त के भन्दैछन् त्यो मलाई थाहा हुने कुरा भएन, तर एक हिसाबले राष्ट्रिय शक्ति नेपालले
हामीले चाहिँ यो अहिलेको अवस्था व्यवस्थाको विषयमा चाहिँ एक कदम अगाडि चाहिँ विश्लेषण गरेर यो व्यक्तिको विषयमा होइन, यो व्यवस्था हो भनेर भनिरहेका छौँ हैन। नेपाली नागरिक, नेपाली जनताले चाहिँ होइन व्यक्तिले गरे पो हुन्छ कि, व्यक्तिलाई दिएर हुन्छ कि भनेर व्यक्ति कोसिस गर्न खोज्दै हुनुहुन्छ उहाँहरू हैन। यो व्यक्तिको विषयमा होइन, यो व्यक्तिले गरेर हुँदैन, यो व्यवस्था नै फाल्नुपर्छ हैन। हामीसँग यो नेपालमा चाहिँ यत्रो ठुलो चाहिँ पिलो आइसक्यो, एउटा बिज्ने गाँड आइसक्यो, यसलाई चाहिँ चिरेरै फाल्नुपर्छ भनिरहेका छौँ हामी चाहिँ हैन। यद्यपि नेपाली नागरिकहरूले चाहिँ होइन व्यक्तिले गरे हुन्छ कि हैन, राम्रो राम्रो मान्छे पठाएर चाहिँ हुन्छ कि भनेर त्यो कोसिस गर्न खोज्दै हुनुहुन्छ। र यो अध्यायमा साँच्चै भन्ने हो भने तपाईको 2007 सालदेखि नेपाली काङ्ग्रेस हैन, माओवादी, एमाले, सैद्धान्तिक विचार फरक फरक भएका पार्टीहरू हैन लाई उहाँहरूले 2/3 जिताएर यो 70 वर्षको चाहिँ दौरानमा अहिले आएर तपाईको स्वतन्त्रतिर चाहिँ जाँदैछन् नेपाली जनता। भन्नुको अर्थ के भनेर भन्दाखेरि उहाँहरूले किसिम किसिमका सैद्धान्तिक विचार बोकेका हुँदासम्म सिद्धान्तले काम गरेन, सिद्धान्त जे भनेका हुन् ती लागू गरेन, अब चाहिँ व्यक्तिलाई नै चाहिँ जिताउन पर्छ भनेर चाहिँ एउटा पूर्णता उहाँहरूले चाहिँ किसिम किसिमका चाहिँ कुराहरू कोसिस गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ। हामीले चाहिँ के भनिरहेका छौँ भनेर भन्दाखेरि 2007 सालदेखि जुन व्यवस्थाको तपाईको विकास राजनीतिक दलहरूले गरे त्यो काम लागेन, त्यस कारणले गर्दाखेरि तपाईको यो व्यवस्था नै झिकेर फाल्नुपर्छ भनिरहेका छौँ हामीले चाहिँ। नेपाली जनताले चाहिँ होइन एकचोटि चाहिँ हामीले बालन जस्तो मान्छेलाई जिताउनु पर्छ, हर्का साम्पाङ जस्तो चाहिँ तपाईको चाहिँ मान्छेलाई जिताउनु पर्छ। उहाँहरूले केही आधारभूत यो व्यवस्थामा चाहिँ फरक गरेर नेपाली जनतालाई न्याय, विकास हैन एउटा राजनीतिमा चाहिँ तपाईको चाहिँ एउटा बाटो देखाउन सक्नुहुन्छ कि भनेर कोसिस गर्नुभएको छ। यद्यपि यही कुरा चाहिँ म व्यक्ति भएर चाहिँ हिजो तपाईको राज्यमा बस्दाखेरि, मान्य हुँदाखेरि, मन्त्री हुँदाखेरि यो भोगिसकेको हुनाले हैन व्यक्तिले यो कुरा गर्न सक्दैन। व्यवस्था हाम्रो यति जटिल भएर गयो हैन, यति काँडाहरू चाहिँ तपाईको चाहिँ उम्रिन थाले, त्यो काँडाहरू एउटा एउटा गरेर झिक्ने भन्दा चाहिँ यो व्यवस्था नै चाहिँ झिकेर चाहिँ फाल्नु, अपरेसनै गर्नु चाहिँ ठिक। अब मैले भनिहालेँ पिलो बोकेर चाहिँ तपाईको चाहिँ बाटोमा हिँड्दा कस्तो हुन्छ हैन। त्यसो भए बालेन र हर्कहरूको उपस्थिति विराज विष्ट अथवा राष्ट्रिय शक्ति नेपालका लागि उत्साहप्रद होइन? होइन, यो हाम्रो लागि उत्साह यस मानेमा हो कि नभोगिकन तपाईले कसरी भन्ने, हामीले त भनिरहेका छौँ हैन, अनुमानको आधारमा भनिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ, तपाईको इतिहासमा भएका विभिन्न उदाहरणहरू लिएर यस्तो हुन्छ है भनेर हामीले भनिरहेका छौँ हैन। तर कतिपयलाई कस्तो हुन्छ त भनेर भन्दाखेरि नभोगिकन नदेखिकन हुँदैन, त्यसकारणले भोग्नु पर्यो यो कुरा पनि हैन। मैले बालनजी अथवा हर्क साम्पाङजीलाई अथवा अन्य हाम्रो चाहिँ हमालजी जो स्वतन्त्रमा जितेर आउनु भएको छ, उहाँहरू साँच्चै भन्ने हो भने हिजोका चाहिँ तपाईको चाहिँ नेताहरूभन्दा धेरै इनोभेटिभ हैन। बालनजी आउने बित्तिकै धेरै इनोभेटिभ कामहरू गर्नुभयो, उहाँलाई ह्याट्स अफ भन्नै पर्छ, सलाम गर्नै पर्छ हैन। नेपाली जनताले चाहिँ उहाँहरूलाई चाहिँ छानेर पठाएकै हो। तर तपाईको चाहिँ व्यवस्था नै तपाईको ठिक नभएपछि एउटा मान्छेले मात्रै त्यहाँ परिवर्तन गर्नलाई गाह्रो हुन्छ। तर व्यवस्था बाधक भनेर भन्न मिल्ला र जस्तो नि मैले यो व्यवस्थाको मात्रै कुरा गरेन, जुनसुकै व्यवस्था पनि आफैमा खराब होइन, व्यवस्थालाई चलाउने पात्रहरूका कारण चाहिँ व्यवस्था बदनाम हुन्छ। जस्तो चीनमा जनवादी गणतन्त्र स्वीकार्यकै छ, ठीक, भारतमा पनि डेमोक्रेसी छ, चलेकै छ राज्य, अमेरिकामा पनि डेमोक्रेसी प्रजातन्त्र छ, राष्ट्रपति छन्, चलेकै छ, नेपालमा पनि व्यवस्था ठिकै हो, व्यवस्थाले के बिगारेको छ र, तर व्यवस्था चलाउने अथवा प्रणाली चलाउने पात्रहरू नै खराब भइसकेपछि यो अवस्था सिर्जना भयो भन्ने एउटा न्यारेटिभ पनि छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? एकदम ठिक, तपाईले सही विश्लेषण गर्नुभयो। व्यवस्था आफैमा नराम्रो हुँदैन, राम्रो नराम्रो केही पनि हुँदैन हैन, यो त एउटा व्यवस्था हो। तर व्यवस्था चलाउने त व्यक्ति हो हैन। त
त्यो तपाईँको कालखण्डमा मैले भनिहालेँ नि 2007 सालदेखि अहिलेसम्म आएर जुन जुन व्यक्तिहरू यी व्यवस्थाहरूमा बस्नुभयो त्यो व्यवस्था चलाउन नजान्ने मान्छेहरूले चाहिँ यो व्यवस्था चलाएपछि चाहिँ तपाईँको झन्झन जटिल हुँदै गयो हैन। अथवा तपाईँको एउटा सामान्य तपाईँको चाहिँ साइकोलोजिकल कुरा मैले तपाईँलाई चाहिँ एक झापड हाने तपाईँले मलाई फिर्ता गर्नुहुन्छ होला अथवा चुप लाएर बस्नुहुन्छ, त्यसको पछाडि केही साइकोलोजिकल फ्याक्टरहरू त हुन्छ नि। मैले तपाईँलाई झापड हानेपछि समाजशास्त्रमा पनि राजनीतिशास्त्रमा पनि राजनीति विज्ञानमा पनि तपाईँले एउटा कुरा गर्नुभयो भने त्यसको असर त काहीँ न काहीँ त हुन्छ हैन। त 2007 साल पछाडि जो व्यक्तिहरू तपाईँको यो व्यवस्था चलाउनुहुन्छ भनेर आउनुभयो अथवा यो व्यवस्थालाई विकास गर्न आउनुभयो हैन, उहाँहरूले गरेको कार्यले चाहिँ यहाँ नकारात्मक तपाईँको चाहिँ विभाजन हुँदै गयो, यति जटिल बनाउँदै गयो। जस्तै उदाहरणको निम्ति तपाईँको माओवादीहरूले तपाईँको ज्यानमारा राख्नुभयो, ज्यानमारा राख्नुभयो। अब त्यो ज्यानमारासँग प्रतिस्पर्धा गर्नलाई तपाईँले अरू राजनीतिक दलमा गुन्डा नबोकिकन भएन, बुझ्नु भएन। सिधा हिसाबले म विचारको लागि चाहिँ मलाई भोट दिनुहोस् भनेर भएन, किनभने त्यहाँ त डर त्रास छ। डर त्रासलाई तपाईँको सामना गर्नलाई प्रतिस्पर्धा गर्नको लागि त अर्को तपाईँको चाहिँ जन्माउनु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ एमालेमा युथ फोर्स जन्मियो, काङ्ग्रेसमा तपाईँको चाहिँ तरुण दल जन्मियो, राप्रपामा के मोर्चा भन्ने जन्मियो हैन। त्यस कारणले हामीले राजनीतिक थलोलाई राजनीतिक दललाई चाहिँ कसको थलो बनायौँ त भनेर भन्दाखेरि गुन्डा भर्ती हुने चाहिँ तपाईँको थलो बनायौँ, चोर भर्ती हुने थलो बनायौँ। किनभने माओवादीले चाहिँ तपाईँको चाहिँ कतिवटा ब्याङ्क लुटेको चाहिँ तपाईँको पैसा छ, त्यो पैसासँग कसरी प्रतिस्पर्धा गर्ने भनेपछि अनि त्यसपछि तपाईँले भ्रष्टाचारी नगरिकन सुखै भएन। तपाईँको 19 वर्ष तपाईँको चाहिँ देशमा स्थानीय निकायको निर्वाचन भएन, जिल्लामा एलडिओसँग कुरा मिलाएर तपाईँको पैसा खाने चाहिँ तपाईँको प्रवृत्ति बसेर गयो। हुँदा आजको दिनमा आउँदाखेरि भ्रष्टाचार गर्न ठिक छ हैन, र भ्रष्टाचार गर्दाखेरि केही फरक पर्दैन भन्ने किसिमको मनस्थिति र संस्कार तपाईँको चाहिँ स्थापित भएर गयो हैन। त यस्ता कारणहरूले गर्दाखेरि जस्तै बालेन भन्ने व्यक्ति आउनुभयो, उहाँले त्यो संस्थागत भन्दा बाहिर बसेर गर्नुभएका इनोभेटिभ कामहरू छन्, त्यसलाई मान्नै पर्छ। जस्तै यी बाथरुम सार्वजनिक शौचालयको कुराहरू भए त्यसलाई मान्नै पर्छ। तर जुन कुराहरू संस्थागत भएर जटिल भएका छन् नि, जस्तै फोहोर व्यवस्थापनकै कुराहरू हो, बाटो बनाउने कुराहरू हो, जसमा तपाईँको चाहिँ हिजोका पालदेखि चाहिँ तपाईँको चाहिँ यो टेन्डरिङ सिस्टम बसेर गएको छ हैन। तपाईँको चाहिँ फोहोरमा राजनीति तपाईँको चाहिँ स्थापित भएर गएको छ। त्यो गाह्रो छ बालेनलाई होइन भने यो जटिल छ क्या, यो व्यवस्थाको कारणले भएको, यो व्यवस्थाको कारणले भएको हो नि, व्यवस्थै हो। अनि त तपाईँको फोहोरमा तपाईँको राजनीति हेर्नुहोस् न, त्यहाँ राजनीति यसरी भएको छ। फोहोर उठाउने तपाईँको चाहिँ कम्पनीदेखि लिएर व्यक्तिदेखि को हो त्यो सबै राजनीतिक दलको मान्छे छ। तर यो आज एकछिनलाई म तपाईँलाई भन्नुहोस्, आज देशभरिका तपाईँको 13,000 तपाईँको चाहिँ सहकारी व्यवस्था जो छ हैन, टोल गाउँमा छ, त्यसमा तपाईँको राजनीतिक व्यक्ति नजोडिएको एउटा पनि सहकारी छैन होला हैन। अनि एउटा साधारण किसानले तपाईँको एउटा भैँसी किन्नलाई ऋण लिन जाँदाखेरि त्यो जिल्लाको नेतालाई फोन नगरिकन हुँदैन हैन। मैले भने यसरी तपाईँको तर नि व्यवस्थालाई तपाईँले व्यवस्थाप्रति प्रश्न चिन्ह खडा गर्दा, तपाईँले पात्रहरूमाथि प्रश्न चिन्ह खडा गर्दा यो व्यवस्था ल्याइएको यसको संविधानमा जुन तपाईँहरूले च्यात्ने भनिरहनु भएको छ, संविधान च्याते त व्यवस्थै सकियो, त्यो संविधानमा काहीँ छ र राजनीतिक आधारमा चाहिने नियुक्ति हुने, राजनीतिक आधारमा चाहिने तपाईँको सहकारी समितिहरू बन्ने, राजनीतिक आधारमा फोहोर व्यवस्थापनमा रोक्ने, हरेक कुरामा राजनीति गर्ने भन्ने त छैन नि। त्यो सुधार्न त सकिन्छ नि। संविधान आफैमा मैले भनिहालेँ नि, संविधान आफैमा नराम्रो कुरा होइन हैन। हो, त्यसकारण अब जस्तै यो संविधान च्यात्न पर्छ भन्ने अब कतिवटा आधारहरू छन् हैन। अब अस्ति नै भनौँ शेरबहादुर देउवालाई नियुक्ति कसले गर्यो हैन। शेरबहादुर देउवालाई नियुक्ति गर्ने चाहिँ तपाईँको आधार यो संविधानमा छ कि छैन हैन, छैन नि। हामीले एकछिनलाई भन्नुहोस्, मैले एउटा कथा सुने पनि, हामीले अधिकारको कुरा गर्दाखेरि
अधिकार 100 थरी अधिकार राख्न किन परे र? हामी सबै चाहिँ तपाईँको मान्छे हो भने त मानव अधिकारको मात्र कुरा गरे भएन र भने। त्यसमा दलितको अधिकार, महिलाको अधिकार, बच्चाको अधिकार, होइन, ढुङ्गा पानी सबैको अधिकारको कुरा गरेर यसलाई गिजोल्नुभन्दा, होइन, यसलाई गिजोलेको कारणले गर्दाखेरि आज राज्यले नै तपाईँको चाहिँ दलित बनाउनलाई चाहिँ तपाईँको चाहिँ प्रक्षेपण गर्दैछ, होइन। तपाईँले दलितलाई दलित भनिरहेसम्म त त्यो दलितै हुन्छ नि त। तर नि यो बिग्रेको कुरा सुधार्नलाई जस्तो बालेन र हर्कहरू व्यक्तिहरू आएर यो व्यवस्थाभित्रका जे फोहोर छन् त्यसलाई सुधार्ने प्रयास गऱ्यो भने त हुँदो रहेछ नि त। एउटा उदाहरण, विद्युत प्राधिकरणमा हामीले वर्षौँदेखि 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ खेप्यौँ। एउटा कुलमान आउँदाखेरि त हामीले त्यो लोड सेडिङबाट मुक्त भयौँ नि। त्यहाँ त राजनीतिले रोकेको थिएन, व्यवस्थाले रोकेको थिएन। त्यही उदाहरण मैले भने। जस्तो बालेन र हर्क कुनै पालिकामा आयो होलान्, तिनीहरू त्यहाँ प्रयास गर्छन्। यसै गरी अघि नेपाली जनताको अभिमत हो, नेपाली जनताले व्यक्ति खोजे भनेर तपाईँले भन्नुभयो नि। यसै गरी सबै ठाउँमा नेपाली जनताले यस्ता व्यक्तिहरू ल्याए र यो प्रणालीमा देखिएको फोहोरलाई सुधार्ने प्रयास गरे भने त हुँदो रहेछ। त्यतातिर किन नलाग्ने भन्न खोजेको? हुन्छ, यसलाई नराम्रो भन्नु खोजे होइन मैले। जस्तै तपाईँको हामीले परिकल्पना गरेको समाज, राजनीति, अर्थतन्त्र के हो त भनेर भन्दाखेरि एउटा समान प्रतिस्पर्धा हुने ठाउँको परिकल्पना गर्न खोज्दैछौँ। आजको दिनमा नेपाली राजनीतिमा मेरो प्रतिस्पर्धा कोसँग भयो त भनेर भन्दाखेरि हिजो चाहिँ तस्कर गरेर बस्या मान्छे आज त मन्त्री भएछ, हिजो चप्पल लाएर आ मान्छे तपाईँको चाहिँ 10 तल्ला घर बनाइसकेछ। समान प्रतिस्पर्धा भने के त भनेर भन्दाखेरि एकछिनको लागि उदाहरणको निम्ति तपाईँ अमेरिकामा जानुहोस्, दक्षिण कोरियामा जानुहोस्, यस्ता विकसित देशहरूमा जानुहोस्, होइन, अथवा तपाईँको हाम्रो छिमेकी मुलुकमै जानुहोस्, होइन। अमेरिकामा तपाईँको राजनीति गर्नको लागि 15वटा हातमा गन्न सक्ने तपाईँको विश्वविद्यालय, अमेरिकामा तपाईँको झन्डै 3500 विश्वविद्यालयहरू छन्। त्यसमध्येबाट पनि 15वटा विश्वविद्यालयबाट ग्रेजुएट भएका मान्छे मात्रै तपाईँको चाहिँ राजनीतिमा अवतरण गर्छन्। दक्षिण कोरियामा तपाईँले हेर्नुभयो भने 3टा विश्वविद्यालय बाहेकको, सोल नेसनल युनिभर्सिटी, कोरिया युनिभर्सिटी, योन्से युनिभर्सिटी, ती 3टा युनिभर्सिटीबाट ग्रेजुएट नभएका मान्छेहरूले राजनीतिमा प्रवेश पाउँदैन। भन्नुको अर्थ के त भनेर भन्दाखेरि मभन्दा राम्रो मान्छे राजनीतिमा आए भने पो म ढुक्क हुनु त, बुझ्नु भएन? हामी कहाँ त जो ब्याक बेन्चर छ, जसले पढ्न सकेन, जो जेल बसेको छ, जो हत्यारा छ, जो बेरोजगार छ, फटा छ, होइन, जसले राजनीतिलाई तपाईँको चाहिँ व्यापार बनाएको छ, होइन। अब एकछिनलाई भन्नुहोस्, व्यवस्थालाई नराम्रो हिसाबले संस्थागत गर्ने एउटा अर्को उदाहरण के हो त भनेर भन्दाखेरि आज अधिकांश तपाईँको विद्यार्थी नेता भनाउँदाहरू, होइन, जसले तपाईँको विश्वविद्यालयबाटै चोरेर चाहिँ तपाईँको राजनीतिमा अवतरण हुन्छ, अथवा विश्वविद्यालयबाटै तपाईँको चाहिँ आफ्नो नेपाली जनताकै चाहिँ गरिब छोराछोरीका एडमिसनका पैसाका कमिसनले चाहिँ हुर्केका विद्यार्थी नेताहरूलाई मैले कसरी विश्वास गर्ने देश बनाउँछ भनेर, होइन। मैले भन्नुपर्छ नामहरू? पर्दैन नि। बाबा म तपाईँको चाहिँ फलाना पढेर आएको हो, मभन्दा सक्षम अथवा मभन्दा अझै विद्वान मान्छे त्यो पदमा बसे पो ल ठिक छ है, उसले भए चाहिँ गर्छ है भन्ने मैले विश्वास गर्नु। असमान प्रतिस्पर्धामा तपाईँको मान्छे उछिटिन्छन्, होइन। जस्तै म तपाईँलाई भन्छु, बालेन भन्ने व्यक्ति उछिटिनु भयो काठमाडौँबाट, धरानबाट चाहिँ हर्क साम्पाङ उछिटिनु भयो, होइन। समान प्रतिस्पर्धामा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि नेपाली समाज, नेपाली नागरिकले पनि यस्ता व्यक्तिहरू 75 जिल्ला 77 जिल्ला अथवा के हो, होइन, यस्ता किसिमका मान्छेहरूलाई चाहिँ तपाईँको अब एकछिनको लागि उदाहरणको निम्ति भन्नुहोस्, रवि लामिछानेको कत्रो एक्सपेक्टेसन थियो नेपाली जनताको, त्यो त देखियो, होइन। उहाँबाट के आशा गर्न सकिने ठाउँ मैले त गरिनँ है। किन? उहाँ पार्टी खोलेर भ्रष्टाचार जसले गरेका छन् उनीहरूको विरुद्ध घन्टी बजाउँदै नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउन खोजेर आइरहनु भएको छ। मलाई लाग्यो
मलाई लाग्यो के कारण तपाईँ रवि लामिछाने सफल हुने देख्नु? अब जस्तै तपाईँले उहाँले चाहिँ अवस्था व्यवस्थाको कुरा गर्नुभएको छ होइन, व्यवस्था परिवर्तनको कुरा गर्नुभयो, तर उहाँले गणतन्त्र पनि मान्छु नै भन्नुभयो, धर्मनिरपेक्षता नै मान्छे भन्नुभयो। भनेपछि यो व्यवस्थामा परिवर्तन के खोजिरहनु भएको छ भन्ने कुरा प्रस्ट्याउन सक्नु भएन उहाँले। मैले जुन अन्तर्वार्ता एउटा हेरेँ, प्रश्न उत्तर चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको पत्रकारसँग भएको चाहिँ तपाईँको संवाद मैले हेरेँ, त्यो आफैमा मैले चाहिँ मेरो बुझाइ पूर्ण भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको चाहिँ के भनेर भन्दाखेरि राजनीतिक दलको नाम स्वतन्त्र होइन, यसलाई स्वतन्त्र नै छोडिदिएको भए हुन्थ्यो। यहाँ त स्वतन्त्रको नाममा पनि फाइदा लिने मान्छेहरू चाहिँ उत्रिन थाले जस्तो लाग्यो क्या मलाई। त्यो नाम राख्नुको पछाडि कुनै न कुनै नियत छ, फाइदाको लागि हो भन्ने तपाईँलाई लाग्छ? मलाई त त्यस्तै लाग्यो। तर स्वतन्त्रको आज चाहिँ तपाईँको स्वतन्त्रको चाहिँ जगजगी हुन थाल्यो, अब स्वतन्त्र भन्ने चाहिँ आउँछ है भनेर चाहिँ नेपालीहरूमा चाहिँ सबै हुन थाल्यो। राम्रो तपाईँको प्रस्तुति, राम्रो चाहिँ तपाईँको योजना भिजन लिएर आएर मान्छेको मन जित्ने भन्दा पनि त्यो नामबाट चाहिँ होइन, विमबाट चाहिँ तपाईँको जित्ने मान्छेहरू तपाईँको अब आउँदाखेरि त्यसले चाहिँ फाइदा लिने मात्रै चाहिँ मान्छेहरू हुन्छन् कि जस्तो लाग्यो क्या। अब म तपाईँसँग झन् महत्त्वपूर्ण र मुख्य प्रश्न के सोध्ने ध्येयले म तपाईँसँग अन्तर्वार्ता गर्न समय मागेको थिएँ भने, तपाईँ एउटा युवा इनर्जेटिक युथ, तपाईँसँग सम्भावना धेरै छ, तपाईँ कोरियामा पढेर आउनुभयो, तपाईँ जापान पनि पढ्नुभयो, यी सम्पूर्ण ठाउँको अध्ययन गरेर आएको तपाईँ राजनीति जति अगाडि बढाउनु भएको छ त्यो पढाइमा त्योभन्दा तपाईँको धेरै माथि छ र तपाईँको त्यो विद्वताबाट नेपाली जनताले आशा पनि गरेका होलान्, छन् पनि। र म के जोड दिन चाहन्छु भने, जसरी बालेन शाह स्वतन्त्रबाट आएर केही परिवर्तन गर्न चाहनुभयो, जसरी हर्क आउनुभयो, रविले स्वतन्त्र पार्टीको नामबाट म यो विद्यमान अवस्थालाई चिरेर केही गर्छु देश र जनताका लागि भनेर आउनुभयो। मान्छेहरूमा एउटा निष्ठाको राजनीति गरेको केशरबहादुर बिष्ट, एउटा हिजो चाहिँ नैतिकताको आधारमा राजीनामा दिने नाम खोज्दै जाँदा केशरबहादुर बिष्टको नाम भेटिन्छ, त्यस्तो व्यक्तिको तपाईँ पुत्र, पढाइमा पनि अब्बल, राजनीति संस्कार पनि पाएको र नेपालको विकास गर्नलाई यी सम्पूर्ण कुरा जोडेर स्वतन्त्रबाट विराज बिष्ट पनि आउनुहुन्छ कि भनेर अपेक्षा गरिरहेका मान्छेलाई तपाईँ के उत्तर दिन चाहनुहुन्छ भनेर म मुख्य उत्तर यो खोज्न आएको थिएँ। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो मेरो विषय होइन। किन मेरो विषय यसमानेमा किन होइन भनेर भन्दाखेरि यो विराज बिष्टको मात्रै कुरा होइन, हामी राष्ट्रको कुरा गर्दैछौँ होइन। आजको दिनमा म कुनै पदमा बसेर भोलि मन्त्री भएर चाहिँ यो देशमा तपाईँको चाहिँ आमूल परिवर्तन म गर्न सक्दिनँ। मैले भनिहालेँ यो व्यवस्थाको कारणले गर्दाखेरि होइन। तर तपाईँले प्रयास त गरेर एकपटक मन्त्री त भएकै हो, त्यति बेला यो बुद्धि चाहिँ तपाईँको त्यति बेला किन पलाएन भनेर प्रश्न आउँछ क्या। हो, अब यो त मैले भनिहालेँ नि, भोग्नु पऱ्यो नि त, पहिला नभोगिकन त नहुने रहेछ नि त। अरूले भन्या कुरा सुन्या कुरा एउटा कुरा हुँदो रहेछ, तर भोग्ने कुरा अर्को हुँदो रहेछ। त्यसबाट पाठ सिकेर हामीले यो जुन कुरा काम गर्दैछौँ यो व्यवस्था भएन, यस कारणले भएन किनभने राम्रो व्यक्तिलाई पनि नराम्रो बनाउने भए। भने बालेन र हर्कहरू पनि भोलि यी नराम्रोकै क्याटेगोरीमा कुहिएको आलु होइन, त्यो पर्छ। जस्तै म त तपाईँको बालबाल बचेँ नि त होइन, म त बालबाल बचेको मान्छे हो नि त होइन, मैले गर्न चाहिनँ नि त। त्यस कारणले गर्दाखेरि कसै न कसैले त नो त भन्नु पर्यो होइन। त्यस कारणले यो व्यक्तिको कुरा होइन। म आज तपाईँको ल ठिक छ त, मेरो पनि त चुनाव लड्ने रहर होला होइन। म राजनीतिमा छिरिसकेको मान्छे, म पनि चाहिँ चुनावमा जाने आशा त नेपाली जनताले तपाईँबाट गरेका छन्, अथवा मेरो साथीभाइहरूले पनि आशा गरिरहेका छन् होला। ए बाबा विराज लड्दै भए हुन्थ्यो, हामीले भोट हाल्ने कहाँ भनेर मलाई भन्छन् होइन। हाम्रो त भोट चाहिँ तपाईँको चाहिँ सिद्धिन्छ। म यही कुरा तपाईँको चिर्न खोज्दैछु। व्यक्तिले विमको आधारमा भोट गर्ने होइन, व्यक्तिले पार्टीको आधारमा भोट गर्ने होइन, व्यक्तिले विवेक प्रयोग गर्नु पर्यो, व्यक्ति स्वतन्त्र हुनु पर्यो। त्यसो भएपछि मात्रै मेरो काम सफल हुन्छ। अनि तपाईँ स्वतन्त्रबाट लडेर सम्भव छैन। तपाईँ स्वतन्त्रबाट लडेर तपाईँले जितेर विद्यमान समस्याहरूमा समाधान हुन्छ के। म बरु तपाईँको चाहिँ 5 वर्षको मेयरको क्यान्डिडेट तपाईँको चाहिँ बन्थ्यो होला बरु। अब यो संसदको प्रणाली अहिलेको तपाईँको चाहिँ हाम्रो सङ्घीय प्रणाली जुन चाहिँ छ, जुन व्यवस्थाभित्र तपाईँको 9 महिना तपाईँको चाहिँ संसद बन्द हुन्छ होइन। कतिवटा विधेयकहरू तपाईँको अल्पत्र परेर चाहिँ बसेका छन्। म के खालि तलब भत्ता खान मात्रै जाउँ त्यहाँ होइन, म खालि मान्य र मन्त्री भएँ भनेर मात्रै जाउँ
आज मान्य र मन्त्री तपाईँको चाहिँ पदको के भन्ने त्यो रिस्पेक्ट कहाँ पुगेको छ? आज राजनीतिक दल र तपाईँको चाहिँ नेतृत्वको विश्वास कहाँ पुगेको छ? त्यस कारणले यही ठिक यस्तै नै हुँदो रहेछ भनेर चाहिँ हिँड्ने मान्छे म होइन। भनेपछि तपाईँ म नेपालको लागि एउटा नयाँ मार्गचित्र कोर्न खोज्दैछु। त्यो मार्गचित्र के हो? त्यो मार्गचित्र भनेको पहिला त नेपाली जनताले राजनीतिक दल र नेतृत्वलाई फेरि विश्वास गर्न सिक्नु पर्यो हैन? त्यो विश्वास कसरी लिएर आउने हो त? किनभने भोलि म कुनै पदमा तपाईँको चाहिँ जाँदाखेरि नेपाली जनताले मलाई विश्वासै गर्दैनन् भने तपाईँको कसरी काम गर्ने मैले? आज तपाईँको चाहिँ नेपाली समाजमा समस्याको यति थाक भइसक्यो भनेर साध्य नै छैन हैन? आज तपाईँको कुनै नेपाली नागरिक कुनै पनि ठाउँमा सुरक्षित छैन। बाटोमा हिँड्ने मान्छे सुरक्षित छैन। किसान एउटा चाहिँ मकैको बिउ पाऊँ भनेर चाहिँ तपाईँको चाहिँ छटपटिरहेको छ हैन? न डाक्टर सुरक्षित छ, न तपाईँको चाहिँ शिक्षक सुरक्षित छ। त्यही शिक्षकबाट विद्यार्थी सुरक्षित छैन। विराटनगरको लेटाङको घटना हेर्नुहोस् त तपाईँको है? शिक्षकबाट एउटा विद्यार्थी सुरक्षित भएन। त्यो शिक्षकलाई सुरक्षित पुलिस थाना पुर्याउन गएका चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको एउटा भर्खरै जागिर खाएको एउटा महिला पुलिसलाई त्यो भिडले मारिदियो तपाईँको, होइन? त्यो को सुरक्षित छ यो देशमा? न पत्रकार सुरक्षित छ, न राजनीति गर्छु भन्ने मान्छे आफै सुरक्षित छ। त्यो पद र मन्त्री कुनै अर्थ छ र? त्यसो भए बालेन्द्र आज तपाईँको यो हाम्रो चाहिँ झाँक्रीजीहरू हेर्नुहोस् न, तपाईँ पनि मन्त्री भएको के रुँदै निस्किनु भएको थियो तपाईँ पनि? होइन, त्यो कुरा होइन होइन। झाँक्रीजी चाहिँ रुँदै निक्लिनु भयो, त्यसलाई विषय बनाउनु पर्दैन। तर मैले भने विडम्बना के भनेर भन्दाखेरि एउटा नेपाली नागरिकले त्यो सम्बन्धित पदमा बसेर तपाईँको सुरक्षित भएर काम पनि गर्न पाउँदैन क्या, बुझ्नु भएन? उहाँको रुवाई ठिक थियो होइन? त्यो ठिक बेठिकको कुरा नगर्नुहोस् न, त्यो व्यक्तिगत कुरा हो। कसैलाई रुन मन लाग्यो होला, कसैलाई हाँस्नु मन लागेको कुरा होला, होइन? त्यो आफ्नो कुरा हो, त्यो भावनाको कुरा हो, होइन? त्यसमा हामीले त्यसलाई चाहिँ तपाईँको इस्यु बनाउनु पर्दैन। तर मैले मन्त्रीको पदै सुरक्षित छैन। मैले भन्नु खोजे तपाईँको झाँक्रीजी चाहिँ एकदम काम गर्छु भनेर आएको हो, होइन? मलाई मतलब भएको कुरो होइन। तर मैले भने कुनै पनि नेपाली नागरिक जो पदमा बसेर चाहिँ काम गर्न चाहन्छ, आज कहाँ को सुरक्षित छ? न व्यापारी सुरक्षित छ, न तपाईँको नागरिक उड्डयनमा चाहिँ बसेका तपाईँको चाहिँ एउटा साधारण तपाईँको डाइरेक्टरको हालत हेर्नुहोस् त, मन्त्रीको बोली हेर्नुहोस् त, होइन? मैले भन्न खोजे के भनेर भन्दाखेरि देश आजको दिनमा भूगोल हाम्रो जे छ त्यो आज नेपाल आर्मी भन्ने तत्त्वले सुरक्षित राख्न सकेको छ। न हाम्रो भूगोल, न व्यक्ति सुरक्षित छ, न हाम्रो भूगोल सुरक्षित छ। यस्तो देश हुन्छ भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि हामीले गर्न खोजेको कुरा चाहिँ के त भनेर भन्दाखेरि पहिला विश्वास स्थापित गर्न पर्यो। त्यो कसरी हुन्छ त? होइन, त्यो त मैले भनिहालेँ नि। म त एक हिसाबले मैले भनिहालेँ, म चुनावमा जाँदाखेरि तपाईँको चाहिँ 1000जना मान्छेलाई झुट बोलेर हिँड्नुपर्छ। चुनावी प्रक्रियाबाट, अहिलेको चुनावी प्रक्रियाबाट मान्छेको विश्वास जित्न सकिँदैन। त्यसो भए म तपाईँलाई जान्न खोजेँ तपाईँबाट, जस्तो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, धर्मनिरपेक्षता सहितको व्यवस्था हो, कागजमा छ, व्यवहारमा कति लागू भएको छ त्यो छुट्टै कुरो छ। यो व्यवस्थाले गर्दा तपाईँले अहिले भनेका असन्तुष्टिहरू केही पनि सम्बोधन हुन सकेनन्, कसै पनि सुरक्षित हुन सकेन, कोही पनि सुरक्षित, मन्त्रीको पद समेत सुरक्षित छैन। यहाँ मान्छे व्यक्तिको कुरा छोड्नु न। तपाईँ 10+2 पास गरेको एउटा विद्यार्थी आज यो देशमा बसेर पढ्छु, म यहाँ केही गरी खान्छु भन्ने मान्छे सुरक्षित छ? विद्यार्थी कोही त यहाँ बस्दैन, सबै तपाईँको चाहिँ बाहिर जान्छु भनिरहेको छ। अनि यसको विकल्पमा तपाईँहरू चाहिँ के कसरी ल्याएर सबैलाई सुरक्षित हुने वातावरण गर्न चाहनुहुन्छ? तपाईँको प्रक्रिया छ, होइन? म एकछिनलाई मैले पटक यो भन्ने गर्छु, म महात्मा गान्धी होइन, होइन? म धोती खोलेर चाहिँ तपाईँको नाङ्गे भएर हिँड्न सक्दिनँ। त्यस कारणले म एउटा प्रोसेसमा गइरहेको छु, प्रक्रियामा गइरहेको छु, विश्वास जित्ने कसरी भनेर, बुझ्नु भएन? मान्छेको कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि मान्छे नाङ्गे भएपछि त उसको खल्ती हुँदैन नि, खल्तीमा लुकाउने कुरो के पनि हुँदैन नि मान्छे नाङ्गे भएपछि। त्यस कारणले गर्दाखेरि मान्छेलाई महात्मा गान्धी विश्वास गर्न सजिलो भयो,
मसँग केही पनि छैन है। एउटा हाम्रो देशमा चाहिँ उखान छ नि तपाईँको चाहिँ, अब यो मैले व्यक्तिगत तपाईँको साम्प्रदायिक अथवा चाहिँ के अरे केही प्रदेश विशेष कुरा गर्न खोजेको होइन, तर खालि एउटा तर्कको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेको। जुम्लाको पहिला होइन कोर्टमा धेरै खल्ती हुन्थ्यो अरे क्या जुम्लाको चाहिँ मान्छेहरूको। अनि एउटा पाकेटबाट एउटा कुरा, अर्को पाकेटबाट एउटा कुरा, किसिम किसिमको कुरा, किनभने लुकाउने कुरा धेरै भयो नि त, बुझ्नु भएन। त्यस कारणले म पनि स्वार्थ नभएको मान्छे होइन। मेरा पनि केही स्वार्थहरू छन्, मेरो परिवारको स्वार्थ छ, मेरो बालबच्चाको स्वार्थ छ, मलाई चाहिँ पैसा कमाउने स्वार्थ छ होला होइन, के होला, अनेक स्वार्थहरू छन् मेरो। त्यस कारणले गर्दाखेरि होइन म मेरै स्वार्थ अनुकूलको बाँच्ने हो भने होइन मैले चाहिँ प्रक्रियामा जानुपर्छ। म महात्मा गान्धी हुन सक्दिनँ। त्यो प्रक्रिया भनेको चाहिँ के हो त भनेर भन्दाखेरि पहिलो चरणमा तपाईँको विश्वासको वातावरण जित्ने, एउटा विश्वास जित्ने हो। त्यो भने के त भनेर भन्दाखेरि उमेशजीसँग म एउटा कुरा गर्छु होइन, गर्ने बेलामा तपाईँको अर्कै कुरा भइरहेको हुन्छ। त्यस कारणले हामी चुनावी प्रक्रियामा नगइकन हामीले नागरिकलाई के भनिरहेका छौँ त भनेर भन्दाखेरि ए दाजुभाइ दिदीबहिनी हो, देश सङ्कटमा पर्यो, देश आज असुरक्षित छ होइन, एउटा नागरिक भएको नाताले तपाईँ हामी मिलेर चाहिँ केही काम यो देशको लागि गर्न सक्छौँ कि सक्दैनौँ? हामीले भने त्यति मात्रै हो। त्यो भने के हो त भनेर भन्दाखेरि नेपाल आज असुरक्षित रहिरहँदाखेरि नेपालको पहिलो जग नै तपाईँको चाहिँ सुरक्षा हो। त्यो सुरक्षासँग गाँसिएका केही आधारभूत कुराहरू छन् जसलाई हामीले नकार्न मिल्दैन। हामीले तपाईँको हाम्रो उद्देश्य तपाईँको चाहिँ राष्ट्र संस्था फर्काउने, सनातन पहिचान फर्काउने र यो संहिता खारेज गर्ने भनेको चाहिँ यो सुरक्षाको जग खडा गर्नको लागि हो, बुझ्नु भएन। यो सुरक्षाको जग हामी स्टेप बाई स्टेप गरौँ न, यति त गरौँ पहिला देशको लागि, अनि त्यसपछि अर्को खुड्किलोसँगै चढौँला नि, बुझ्नु भएन। अब अहिले नै म तपाईँलाई चाहिँ म अमेरिका बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, एमसिसी ल्याएपछि रातारात तपाईँको चाहिँ अब हाम्रो चाहिँ जमिनबाट सुन फल्छ होइन। अब नेपालमा तपाईँको एकछिनलाई भन्नुहोस्, काठमाडौँमा तपाईँको 30औं वर्ष भयो मेलम्ची नआएको, यो बहसको विषय कहिले पनि भएन। 40औं वर्ष भयो हाम्रो बाटोघाटो नबनेका, यो बहसका विषय केही पनि भएन। यहाँ कस्तो उत्पाती मान्छेहरू आए होइन, भाषण यत्रा यत्रा ठुल्ठुला। अहिले पनि नेपाली नागरिकहरूले मलाई भन्छन् क्या, ओहो कस्तो मिठो भाषण गर्ने मान्छे छ, कति मिठो बोल्ने मान्छे छ। हामी यसैमा फसिरहेका छौँ होइन। त्यसो भए तपाईँले भनेको जस्तो सुरक्षा त भयो, पहिला नेपालीहरू सुरक्षित हुनु पर्यो। त्यसको लागि तपाईँले यो विद्यमान व्यवस्थामा सम्भव देख्नु भएको छैन। यसको विकल्पमा व्यवस्था चाहिँ के ल्याउने र त्यहाँ के हुन्छ, कसरी आउँछ त्यो व्यवस्था? हामीले पटक पटक भनेको चाहिँ संवैधानिक राष्ट्र संस्थाकै व्यवस्था हो, बहुदलीय प्रजातन्त्र होइन, संसदीय प्रणाली नै भनेका छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिले भएको यो गणतन्त्रलाई फाल्नु पर्यो। एउटा सुरक्षाको जग अथवा सुरक्षा दिन सक्ने संस्था, एउटा गैर सैद्धान्तिक, गैर तपाईँको जातीय, गैर धार्मिक एउटा चाहिँ न्युट्रल संस्था लिएर आउनु पर्यो। त्यसो भएपछि मात्रै न्याय माग्न जाने मान्छेले चाहिँ न्याय पाउँछ, होइन भने पार्टी बोकेर गएपछि यहाँ अर्कै कुरा हुने रहेछ। तर यही कुरा नि, यही कुरा संविधान सभाको चुनावले राष्ट्र संस्था फाल्यो, गणतन्त्र स्थापना गर्यो। तपाईँहरू जस्तै तपाईँ पनि कुनै दिन त्यही पार्टीमा आबद्ध हुनुहुन्थ्यो। त्यही पार्टीले चुनाव लडेर 2/3 मत ल्याएर हामी राष्ट्र संस्था स्थापना गर्छौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन यही मिसनका साथ स्थानीय चुनावमा पनि भाग लिनुभयो। उहाँहरूले उत्साहप्रद भोट आयो हाम्रो भनेर भन्नुभयो। सङ्घमा र प्रदेशमा त हामी देखाउँछौँ अझै भनेर भन्नुभयो। उहाँहरू चुनाव लडेर संसदभित्रैबाट यो संविधान संशोधन गरेर राष्ट्र संस्था ल्याउन खोजिरहनु भएको छ। तपाईँहरू चाहिँ यो कुरा किन मान्नुहुन्न? चुनाव लड्नुहोस्, 2/3 ल्याउनुहोस्, राष्ट्र संस्था ल्याउनुहोस्। तपाईँले भनेको जस्तो एउटा न्युट्रल संस्था पनि आउँछ, हिन्दू राष्ट्र पनि, यो बाटोबाट जाऊ न त। संविधानमा त त्यो संविधानमा त छ नि यी सबै कुराहरू। अब यो कुरा हामीले पटक पटक तपाईँको चाहिँ मैले त सञ्चार माध्यमबाट पनि लेखबाट पनि पटक पटक तपाईँको चाहिँ प्रस्ट्याउने प्रयास मैले धेरै गरेको छु। यो प्रश्न पनि सोधिदिनु भयो, धन्यवाद पनि। म कुनै पार्टी र व्यक्ति विशेषको विषयमा कुरा गर्न चाहन्न, तर यद्यपि तपाईँको चाहिँ त्यति बेला 63 सालमा राष्ट्र संस्थालाई तपाईँको ड्यू प्रोसेस नदिकन
हैन, अथवा चाहिँ एउटा प्रोसेसबाट चाहिँ तपाईँको चाहिँ नलगिकन गैर राजनीतिक ढङ्गले तपाईँको चाहिँ निकालिनु त्यो गलत थियो हैन। त्यो अवस्थामा डर त्रासको अवस्था सँगै नै चाहिँ तपाईँको देशमा चाहिँ लहर आएको अवस्था, लहरका पछाडि दौडेका चाहिँ तपाईँको नागरिकहरूको अवस्था को बेलामा तपाईँको राप्रपा नेपालले राज संस्थाको एजेन्डा उठाउनु भनेको त्यसलाई मान्नै पर्छ, त्यसलाई चाहिँ धन्यवाद भन्नै पर्छ, कमलजीलाई पनि धन्यवादै भन्नुपर्छ। उहाँले कालान्तरमा त्यो एजेन्डालाई धोका दिनुभयो, त्यो आफ्नो ठाउँमा छ। तर राप्रपा नेपाल हुँदादेखि नै हामीले चाहिँ त्यहाँ यो लड्दै आएको विषय के हो त भनेर भन्दाखेरि कुनै पनि देशमा र संसारको इतिहासमा संसदीय प्रणालीबाट भोटबाट तपाईँको राजा र तपाईँको चाहिँ हराएको पहिचान स्थापित भएको छैन। किनभने पार्टी आफैमा तपाईँको चाहिँ एउटा पाटो मात्रै हो, एउटा टुक्रा मात्रै हो, समग्र होइन। यहाँ त काङ्ग्रेस पनि छ, एमाले पनि छ, सबै नागरिकहरू त पार्टीबाट बाहिरै बसेका छ भनेपछि एउटा पार्टीले त्यो विषयलाई आफ्नो पेवा बनाउनु हुन्न। त्यसकारणले गर्दाखेरि पनि हामीले त्यति बेला तपाईँको सरकारमा जानु हुँदैन हैन, तपाईँको चाहिँ हामीले सडकमा चाहिँ तपाईँको चाहिँ आउनुपर्छ भनेर पटक पटक यो विषय तपाईँको उठाउँदै आएको। तर आजको दिनमा पनि राप्रपाले तपाईँको कमलजीकै चाहिँ एजेन्डा बोकिरहनु भएको छ। तर कमल थापा आफूले त छोडिसक्नुभयो फेरि हैन, त्यो आफ्नो ठाउँमा छ। त 2/3 लिएर आउँछु, मलाई पहिला भोट देऊ, मलाई पहिला मान्य बनाऊ, मलाई पहिला मन्त्री बनाऊ, अनि तिम्रो चाहिँ राजा र चाहिँ धर्म फर्काइदिन्छु भन्ने तर्क यो वायात हो हैन। साँचो अर्थमा तपाईँको यो देशमा राज संस्था चाहिन्छ, तपाईँको चाहिँ यो देशको चाहिँ साझा पहिचान हामीले चाहिँ फिर्ता गर्नुपर्छ भन्ने चाहिँ यो नागरिकहरूले नै बुझ्नुपर्छ। यो नागरिकहरूले नै चाहिँ तपाईँको फिर्ता गर्नुपर्छ, एउटा शान्तिपूर्ण आन्दोलनबाट फिर्ता गर्नुपर्छ। यो अर्को संसदबाट मलाई भोट देऊ अनि म तिम्रो चाहिँ ल्याइदिन्छु भन्ने कुरा चाहिँ यो गलत कुरा हो, भ्रमपूर्ण कुरा हो, यो सम्भव छैन। यो झुटोमाथि झुट थप्ने कुरा हो। त्यसकारणले यो झुटोमाथि झुट थप्ने विषयमा त हामी छँदै छैनौँ। त्यसैले राप्रपा झुटोमाथि झुटो थप्दैछ, राजेन्द्र लिङ्गदेन झुटोमाथि झुटो थप्दैछन्, किनभने यही एजेन्डा उठाछन्। हो, अब व्यक्तिको नाम किन लिनुहुन्छ र तपाईँ? तर मैले भने पार्टीको नाम त लिउँ न, त्यो कुरा चाहिँ त्यही हो हैन। त्यसकारणले गर्दाखेरि बरु अरू राम्रो एजेन्डा लिएर आउनुहोस्। मैले त के भन्छु भनेर भन्दाखेरि त्यति बेला हामीले त्यो यो एजेन्डा बोक्ने काम बोक्यौँ हामीले हैन। तर साँचो अर्थमा तपाईँको चाहिँ राप्रपाले अथवा चाहिँ हामीले राजा र चाहिँ तपाईँको चाहिँ हाम्रो साझा पहिचान फर्काउने विषयमा चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ पार्टीबाट बाहिर बसेर पनि गर्नु पर्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ हैन। अब जुन काम अहिले हामीले चाहिँ गरिरहेका छौँ, जुन एजेन्डा तपाईँहरू निरन्तर बोकिरहनु भएको छ, तर एउटा फेरि कुरा त्यो दोहोरिहाल्छ। केही मान्छेहरूलाई अथवा नेपालका धेरै मान्छेहरूलाई आशा के छ भने उनीहरूलाई राज संस्था गणतन्त्र भन्नेतिर अलिक खास मतलब पनि छैन। तर स्वतन्त्र रूपमा बालेन र हर्कहरू आए, अब रवि पनि चुनावमा आउँदैछन्। यिनीहरूले चुनाव जितेर आएपछि विद्यमान अवस्थामै जहाँनिर गलत छ, जहाँनिर कमजोरी छ, यिनीहरू आएपछि सचिन्छ भन्ने एक खालको न्यारेटिभ बनाएको छ। तपाईँ यो मान्न तयार हुनुहुन्न? यही व्यवस्थामा, यही गणतन्त्रमा अघि मैले भनेका पात्रहरूले चुनाव जित्ने र आउने सङ्घीय चुनावमा पनि यस्तै पात्रहरू थपिँदै जाने, दलका नेता र तिनका विकल्पमा स्वतन्त्रहरू आएर यसले परिवर्तन ल्याउला र अघि तपाईँले भनेको जस्तो जनता सुरक्षित होला न, हर ठाउँमा सुरक्षाको प्रत्याभूत होला भन्नेमा तपाईँलाई विश्वास छैन? यस्तो भयो भने म नेपाली नागरिकलाई सम्बन्धित स्वतन्त्र तपाईँको चाहिँ उम्मेदवार जो जितेर आउनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु, उहाँहरूको पछाडि लाग्छु म हैन। किनभने मैले गरेको विश्लेषण त गलत भयो नि त हैन। कस्तो भयो भने उहाँहरूको पछाडि लाग्नुहुन्छ त हैन। अब परिवर्तन हामीले खोजेको परिवर्तन हो। हामीले खोजेको चाहिँ तपाईँको चाहिँ सत्यको जगमा तपाईँको कमसेकम राज्य व्यवस्था त हुनु पर्यो नि होइन। त्यस्तो भयो भने तपाईँ यी स्वतन्त्रको पछाडि लाग्नुहुन्छ? किन नलाग्ने कुरै छैन नि, त्यो जोसुकै होस्। किनभने मैले गरेको विश्लेषण तपाईँको गलत भयो, मैले फेरि त्यसलाई रिविश्लेषण गर्नुपर्छ होला, अथवा मैले बुझेका कुराहरू मेरो गलत भयो होला हैन। रियलाइज तपाईँलाई हुन्छ? अफकोर्स मैले नगर्ने, म एउटा एकाडेमिसियन मान्छे हो, अध्ययनमा आधारित मान्छे हो हैन। मैले तपाईँको रियलाइज नगरेर यो मेरो गल्ती भयो भनेर भन्नलाई के ठुलो कुरो भयो? तर सम्भावना तपाईँ देख्नुहुन्न फेरि? त्यो मेरो अध्ययनले म देख्दिनँ, मेरो अध्ययनले देख्दिनँ। र मैले भनिहालेँ नेपाली जनताले पनि किसिम किसिमका कुराहरू तपाईँको चाखेर अहिले यहाँसम्म आइपुग्नु भएको छ। एउटा साइकल तपाईँको पूर्ण हुन्छ
एउटा गोलचक्कर पूर्ण हुन्छ। अनि नेपाली जनताले बुझ्छन् कि यो व्यक्तिको विषय होइन रहेछ, व्यवस्थाको विषय हो। अब यो व्यक्तिको विषय होइन रहेछ, व्यवस्थाको विषय रहेछ। तपाईँले निरन्तर उठाएको कुरो व्यवस्था कस्तो खोज्नु भएको छ भन्ने पनि तपाईँले भन्नुभयो। तर 62-63देखि निरन्तर तपाईँहरूले यो आवाज उठाउँदै आउनुभयो। नेपाली जनता आत्तिसके, हायल कायल भइसके। कहिलेसम्म तपाईँहरू यो कुरा उठाइरहने त? कहिले सम्भव प्रक्रिया हो? मैले भनिहालेँ नि, डर त्रासमा बम पड्काएर तपाईँले मलाई छुट दिनु भए त म भनिहालेँ नि। डर त्रासले तपाईँको 2 मिनटमै मान्छेको चाहिँ तपाईँको विचार परिवर्तन गर्न सकिन्छ होइन। पैसा दिन्न भने मान्छेको चाहिँ कन्सर्टमा तपाईँले बन्दुक तेर्साउनु भयो भने उसले 2 पाथी मुतेर त्यहाँ पैसा निकालिहाल्छ, बुझ्नु भएन? त विचारलाई तपाईँको ढाक्ने काम हामीले गरेका छैनौँ। हामीले नेपाली जनतालाई बुझ्ने समय दिएका छौँ। बुझ्नुपर्छ, तपाईँहरूले सबैले बुझ्नुपर्छ। हरेक नागरिकले यो कुरा बुझ्नै पर्छ। राजनीतिक दल भने के, नेतृत्व भने के, हामीले चाहिँ कस्तो व्यवस्था लिएर आयौँ होइन। राज संस्था हामीले चाहिँ किन फ्याक्ने चाहिँ बेला भएको छैन। राज संस्थालाई पुनर्स्थापित किन गर्नुपर्छ। हाम्रो चाहिँ सनातन पहिचान, साझा पहिचान हामीले चाहिँ किन फर्काउनु पर्छ, बुझ्नु पऱ्यो नि। लहरको पछाडि मात्र दौडेर हुन्छ र? आज चाहिँ तपाईँको हाहा रवि लान्छाने आयो, गुटुटुट दौडेका छन् मान्छेहरू। फलाना चाहिँ आउनुभयो, गुटुटुट तपाईँको चाहिँ पछाडि लगेको छ। मैले कहीँ भाषण गरेँ तपाईँले देख्नु भएको छ? म कहीँ पनि भाषण गरेको छैन। आज तपाईँको चाहिँ भाषणको पछाडि दौडिने तपाईँको मान्छेको जमात भएको कारणले गर्दाखेरि यो देश बिग्रिरहेको पनि छ होइन। तपाईँको अगाडि बस्यो, मिठो कुरा गरिदियो, भोलि अर्कै कुरा हुन्छ। अनि त्यो एकछिन मिठो कुरा गरिदिएको बापतमा तपाईँको नेपाली जनता विश्वास गर्न तयार भइरहेको छ। अब तपाईँले प्रश्न पारिसक्नुभयो, यसकारण यसरी मात्रै परिवर्तन सम्भव छ भनेर भनिसक्नुभयो। तपाईँ जस्तै कुराहरू गर्ने धेरै हुनुहुन्छ। हामी चर्चा पनि सुन्छौँ, राष्ट्रिय शक्ति र एकीकृत शक्ति एक हुँदैछन् भन्ने पनि बाहिर सञ्चार माध्यममा पनि आए। तपाईँहरू एउटै मञ्चमा पनि देखिनुभयो। आन्दोलन बाहेक अर्को विकल्प तपाईँले देख्नु भएको छैन। चुनावलाई तपाईँले त्यो स्वीकार्य छैन, चुनावबाट परिवर्तन हुन्छ भन्ने। के यस्ता शक्तिहरू एक ठाउँमा आएर परिवर्तनका लागि एकजुट भएर परिवर्तन गर्ने सम्भावना छ र तपाईँहरू त्यतातिर लाग्नु भएको छ या के छ? छन् एकदम हामी त्यसमा लागेका छौँ। अहिले झन् असार र श्रावणको बेलामा रोपाइँ गर्ने बेलामा साथीभाइहरूसँग भेट गर्न गाह्रो हुन्छ। अहिले हामी आन्तरिक यो मिल्ने मिलाउने काममा जुटेका छौँ, लागेका छौँ। एकीकृत शक्ति जस्तो अरू होइन, झन्डै चाहिँ तपाईँको चाहिँ 20-30वटै चाहिँ अरू सङ्घ संस्थाहरू जसले चाहिँ यो देशको संविधान भएन, यसलाई च्यात्नुपर्छ भन्ने विश्वास बोकेका साथीभाइहरू हामी सबै एक ठाउँमा आउँदैछौँ। तर तपाईँहरूलाई पदले हुनै दिन्न अरे क्या? सबैलाई त्यही एउटा अध्यक्ष चाहिन्छ अरे। अनि त्यसपछि त्यहीँ गएर कुरा मिल्छ वार्ता हुँदै आउँछ। अनि एउटा पद छान्दाखेरि फेरि तपाईँहरू तितर-बितर हुनुहुन्छ भन्ने चर्चा छ है। अब हाम्रोमा त त्यो पद भन्ने कुरो नै छैन होइन। राष्ट्रिय शक्ति नेपालमा हामीले कसैलाई पद दिएकै छैनौँ होइन, कसैले लिएको पनि छैन। कसैले हामी कहाँ संयोजक हुनुहुन्छ। यो आन्दोलनको लागि, यो व्यवस्था परिवर्तन गर्नको लागि एउटा कमान्डर मानेका छौँ हामीले। को हुनुहुन्छ त उहाँ भनेर भन्दाखेरि भोलि राजनीति नगर्ने, भोलि राजनीतिक दल नखोज्ने, एउटा नैतिक आधार भएको, एउटा आदर्शको पात्र बनाउन सक्ने व्यक्तिलाई हामीले चाहिँ संयोजक मानेका छौँ होइन। तर हाम्रो जस्तो यथार्थ अरू सङ्घ संस्थाहरूमा चाहिँ छैन होइन। आफ्नो सङ्घ संस्था आफ्नो ढङ्गले चाहिँ तपाईँको चाहिँ चलाएर हिँड्नु भएको छ। त्यस कारणले यो संविधान च्यात्नको लागि अथवा यो व्यवस्था परिवर्तन गर्नको लागि जो साथीहरू जहाँ हुनुहुन्छ तपाईँको चाहिँ आफ्नो ढङ्गले चाहिँ आफ्नै संस्थामा अध्यक्ष भएर उपाध्यक्ष भएर के हुनुहुन्छ, उहाँ त्यही भइरहनु भएको राम्रो हो होइन। हामीले कसैको अध्यक्ष तर मोर्चा बनाएर एक ठाउँमा आउनु चाहिँ हामीले गर्न खोजेको चाहिँ के भनेर भन्दा सहकारी गरौँ, कार्यगत एकता गरौँ होइन। र यो मिसनको लागि चाहिँ तपाईँको सबै एक ठाउँमा आउने प्रक्रिया चाहिँ अब धमाधम बढेको छ। अब तपाईँले यो धमाधम प्रक्रिया बढेको भन्नुभयो, यो शुभ सङ्केत नै हो यो परिवर्तनका लागि। पूर्व राजा ज्ञानेन्द्र यति बेला बैङ्ककमा हुनुहुन्छ। यहाँ अनेक थरीका हल्ला चल्न थालेका छन्। राज संस्था फर्किँदैछ, भारत र चीनले राज संस्था फर्काउँदैछन्। म अलिकति जियो पोलिटिक्समा केन्द्रित भएर कुरा गर्दैछु। यही बेला नेपालमा गृह मन्त्रालयले, गृहमन्त्रीले मन्त्री परिषदमा राजालाई राष्ट्रपति सरह मर्यादा क्रममा राख्ने प्रस्ताव लैजानुभयो। त्यसको माधव प्रचण्डहरूले खुलेर विरोध गरेपछि त्यो रोकियो। यहाँ केही न केही पाक्दैछ। तपाईँहरू पनि त्यसको एउटा शक्ति हो। काहीँ न काहीँ तपाईँहरू पनि त्यहाँ जोडिनुहुन्छ। राज संस्था फर्काउन भारत र चीन सहमत भइसके।
नेपालमा त्यसैको समाचार थाहा पाएपछि छटपटिएका प्रचण्ड र माधवले आपत्ति जनाए भन्ने हल्ला पनि सुनिन थालेको छ। तपाईँलाई के सूचना छ, के थाहा पाउनु भएको छ कि साँच्चै बैङ्ककमा राजा ज्ञानेन्द्रको बसाई र नेपालमा मन्त्री परिषदले त्यो मर्यादा क्रमका लागि मन्त्री परिषदमा लैजानु, गृहमन्त्रीले प्रचण्ड माधवले विरोध गर्नु, चीन र भारत चाहिँ अमेरिकासँग चिडिनु, उनीहरूलाई अमेरिका रोक्न खोज्नु, यो के भइरहेछ यसलाई प्रश्न हुने गरी भनिदिनुहोस् त। उमेशजीलाई एउटा म पनि फेरि भनौँ, म कसले के गर्यो भन्ने विषयमा म केन्द्रित हुँदिनँ। मैले गर्ने विश्लेषण भनेको चाहिँ तपाईँको यो देशको आवश्यकता के हो भन्ने आधारमा गर्छु। आवश्यकता त हामीले कुरा गऱ्यौँ है, तर सिनारीहरू के देखियो सङ्केत त्यो आवश्यकता अनुसार हाम्रो छिमेकी मुलुकहरूको पनि आजको दिनको यथार्थ र आवश्यकता के हो हैन, त्यसमा आधारित तपाईँको चाहिँ विश्लेषण गर्ने हो। त्यसमा पनि थप तपाईँको अर्को विश्लेषण मैले के गर्ने हो त भनेर भन्दाखेरि आज विश्वमा भइरहेको अन्तर्राष्ट्रिय राजनीति, तपाईँको चाहिँ युद्ध, ठुल्ठुला चाहिँ राष्ट्रहरूको बिचमाको चाहिँ युद्ध र त्यसले पैदा गरेको चाहिँ तपाईँको आवश्यकता, अन्तर्राष्ट्रिय आवश्यकता के हो भन्ने आधारमै गर्ने हो हैन। त्यसरी हेर्दाखेरि समग्रमा तपाईँको चाहिँ अमेरिकाले तपाईँको चाहिँ चीनलाई चाहिँ सबैभन्दा ठुलो शत्रु मानेको छ हैन। चीनले हामीसँग भोलि प्रतिस्पर्धा गर्छ, यसलाई अहिले नै चाहिँ तपाईँको ठेगानमा नल्याए अथवा यसलाई अहिले नै तत्काल चाहिँ नगेर्यो भने तपाईँको चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। कुनै न कुनै दिन चाहिँ तपाईँको चाहिँ चीन हामीभन्दा अगाडि सर्छ, अगाडि बढ्छ भन्ने तपाईँको चाहिँ विश्लेषणबाट नै चाहिँ तपाईँको अहिले नेपालमा भइरहेको चाहिँ सारा एमसिसी, एसएसपी के हो यो भइरहेछ हैन। तपाईँको तनातुन भइरहेछ, कुन कसको दलाल भइरहेछन्, को कतातिर दौडिरहेछन् हैन। अहिलेको तपाईँको चाहिँ प्रेजेन्ट गभर्मेन्ट शेरबहादुरजीको चाहिँ तपाईँको गठबन्धनको गभर्मेन्टले अस्ति म यतिसम्म भनिदिन्छु, तपाईँको स्थानीय निकायको निर्वाचन अमेरिकी सरकारबाट अनुदान लिएर गराएको 80 अरब। अब यो एसपीसीमा तपाईँको सिग्नेचर नहुने बित्तिकै अब आउने दिनको परिणाम के हुन्छ भन्न सकिँदैन। तर रोक्यो त मन्त्री परिषदले त पत्रै पठाइसक्यो। गर्छ, त्यो त आफ्नो देखाउने कुरा आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको के भने विश्वका ठुलो राष्ट्रहरू युद्धमा होमिसकेपछि त्यसले के गर्छ त भनेर भन्दाखेरि युद्ध हुने भएपछि तपाईँको चाहिँ पेट्रोल डिजेल जति चाहिँ तपाईँ सबै उसको देशमा थुपार्न थाल्छ। हामीले दुईटा संसारकै सबैभन्दा ठुलो राष्ट्रको कुरा गर्दैछौँ, यी दुईटा। भने यो विश्वयुद्धको सम्भावना छ र त्यो युद्ध हुनुभन्दा अगाडिको तयारीमा लागेका छन् यिनीहरू। पेट्रोल होइन, विश्वयुद्ध त नहोस् भनेर भन्छु, तर मैले भन्न खोजेको चाहिँ के भनेर भन्दाखेरि यस्तो खालको सिनेरियो छ। युद्ध हुनुभन्दा अगाडिको हामी कहाँ तपाईँको तेलको भाउ चाहिँ तपाईँको बढ्नु हैन, खाद्यान्नको भाउ बढ्नु हैन। तपाईँको इन्डिया जस्तो देशले पनि चाहिँ गहुँको चाहिँ तपाईँको एक्सपोर्ट तपाईँको रोक्नु, ठुल्ठुला देशहरूले पनि आफूसँग भएको खाद्यान्नहरू चाहिँ बाहिर जान चाहिँ नदिनु, एक्सपोर्ट रोक्नु को एउटा कारण। अनि यहाँ हामी कहाँ चाहिँ तपाईँको चाहिँ तेलको भाउ बढ्नु, गहुँको भाउ बढ्नु, चामलको भाउ बढ्नुको कारण चाहिँ के भनेर भन्दाखेरि ठुल्ठुला राष्ट्रहरूले चाहिँ आफ्नो रिसोर्स होल्ड गर्न थाले युद्धको तयारीका लागि हैन, सम्भावना बढेर गयो हैन। अब त्यही प्रक्रियामा एक हिसाबले चीनलाई पनि घेर्नु पर्यो है। अब उसले चाहिँ तपाईँको तपाईँको चाहिँ नेपाल खोजेर आयो, ल्यान्ड खोजेर आयो। किन भनेर भन्दाखेरि अहिले तत्काल तपाईँको चाहिँ इस्ट एसियामा अथवा पेसिफिकमा तपाईँले चाहिँ अमेरिका र चीन युद्धमा गयो भने यो विश्व ठुलो सङ्कटमा पर्छ। अर्थ तपाईँको चाहिँ ध्वस्त हुन्छ यो संसारको, किनभने संसारका प्रमुख अर्थतन्त्र, राजनीति अथवा चाहिँ तपाईँको चाहिँ ठुल्ठुला देशहरू पेसिफिकमा केन्द्रित छ। तपाईँले जापानलाई हेर्नुहोस्, साउथ कोरियालाई हेर्नुहोस्, चीनलाई नै हेर्नुहोस्। चीनको अधिकांश तपाईँको चाहिँ ठुल्ठुलो मेजर तपाईँको चाहिँ इन्डस्ट्रिजहरू जति सबै तपाईँको चाहिँ इस्ट चाइना छ हैन। त त्यहाँनिर तपाईँको युद्ध भयो भने हैन, ताइवानकै कुरा गरौँ, हङकङको कुरा गरौँ हैन, त्यहाँ युद्ध भयो भने त्यो हामीलाई मात्रै होइन कि तपाईँको चाहिँ अमेरिकालाई, विश्वका सबै ठुल्ठुला राष्ट्रहरूलाई चाहिँ ठुलो धक्का पर्छ।
अब नेपाल राष्ट्र कस्तो भयो त भनेर भन्दाखेरि यहाँ 80 अरब ट्वाच्च फाल्दै पुग्यो हैन। त्यसपछि ल है यति गर है, अनि त्यसपछि तँलाई यति दिउँला भए पुग्यो हैन। त यहाँ चाहिँ तपाईँको चाहिँ युद्ध गर्न सस्तो भयो हैन। उसले यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रो छिमेकीहरूलाई चाहिँ जिस्काइरहन पाउने भयो। चीन मात्रै होइन है, कालान्तरमा तपाईँको भारत पनि हो है। यसरी पनि बुझ्नुपर्छ। नेपाल 150 वर्षदेखि तपाईँको हाम्रो विदेशीहरूले प्रयोग गरेको मुलुकै हो र विदेशीहरूलाई तपाईँको हाम्रो छिमेकीको विरुद्धमा पनि प्रयोग गरेको छ हैन। अब नेपाल हामी यस्तो हुने कि नहुने भन्ने प्रश्न हो हैन। त्यसकारणले गर्दाखेरि चीन र भारत दुवै थरी देश चाहिँ आत्तिएको कारण अहिले भएका दलालहरूबाट चाहिँ सम्भव भएन। जतातिर तपाईँको चाहिँ पैसा बढी भयो त्यतै नाच्ने नेताहरू भए हैन। हिजो तपाईँको अमेरिकाले नै चाहिँ नेपाल भनेको चाहिँ भारतको ब्याकयार्ड भनेर भने होइन र भने, यो 500 वर्ष अगाडिको कुरो होइन। अब आज 81 तपाईँको चाहिँ अमेरिका यहाँ आउन चाहन्छ, पाकिस्तान त्यसै गरी ढालिदियो, तपाईँको श्रीलङ्का त्यसै गरी ढालिदियो। रमाइलो कुरा के भनेर भन्दाखेरि श्रीलङ्कामा अहिले दोष जति सबै चिनियालाई दिइरहेका छन् यिनीहरूले, हेर्नुहोस् है। तर 60% भन्दा बढी तपाईँको चाहिँ ऋण पश्चिमाहरूले नै श्रीलङ्कालाई दिएको छ। चीनको त जम्मा 10% मात्रै हो, हेर्नुहोस् है। दोष जति कसलाई त भनेर भन्दाखेरि चीनलाई। अनि नेपालमा पनि यही हुन्छ। अब त्यसकारणले गर्दाखेरि भारत र चीनले चाहिँ राजालाई फाल्नु चाहिँ हामीले गल्ती गऱ्यौँ क्या हो। किनभने सबैभन्दा स्थायी पार्टनर, सबैभन्दा स्टेबल पार्टनरै तपाईँको चाहिँ नेपालमा को थियो त भनेर भन्दाखेरि राज संस्था थियो। भनेपछि भारत र चीन राज संस्था फर्काउन सहमत भइसकेका हुन्। अब म अनुमानको विषय त के भन्नु, मेरो विश्लेषण चाहिँ के हो त भनेर भन्दाखेरि अब उनीहरूले नखोजिकन चाहिँ सुख भएन, बुझ्नु भएन। किनभने स्थायी पार्टनरै तपाईँको राज संस्था थियो। अब उनीहरू बाध्य भए हो। दलाल भने त तपाईँको चाहिँ मर्सनेरी जस्तो भयो, जतातिर पैसा बढी भयो त्यतातिर चाहिँ जता काफल पाक्यो त्यतै चरी नाची भने जस्तो भनेपछि हाम्रो नेताहरू भए। बैङ्ककमा त्यही खिचडी पाक्दैछ। अब मैले भनिहालेँ अनुमानको विषय, मलाई चाहिँ मेरो मुखबाट किन भन्न लगाउनुहुन्छ। मलाई मेरो चाहिँ तपाईँको विश्लेषण के हो त भनेर भन्दाखेरि आजको दिनमा हाम्रो अन्तर्राष्ट्रिय हैन बगलका चाहिँ छिमेकी राष्ट्रहरूले राजालाई नखोजिकन सुख हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सम्भावना त्यता जाँदैछ। त्यो यदि राज संस्था फर्केन भने छिमेकी मुलुकहरूले उहाँहरूलाई पनि ठुलो क्षति छ। भारत नेपाललाई मात्र होइन, भारत र चीनलाई पनि ठुलो क्षति। किनभने नेपाललाई तपाईँको अब यी दलालहरूलाई चाहिँ प्रयोग गर्न कति ठुलो कुरो हो र। अथवा सबैभन्दा चाहिँ डेन्जरस कुरा त के हो त भनेर भन्दाखेरि संसारको इतिहास हेर्नुहोस् न हैन। अफगानिस्तानमा हमिद करजाई भन्ने मान्छे को हो र? एउटा अमेरिकामा बसेर युनिभर्सिटीमा पढिरहेको व्यक्तिलाई हवाईजहाजमा राखेर तपाईँको अफगानिस्तानमा तपाईँको चाहिँ राष्ट्रपति बनाइदियो। चिलेमा तपाईँको चाहिँ जेनरल पिनोसे भनेको एउटा जेनरल तपाईँको चाहिँ उसले ल भोट भाइ कति जनतालाई भुट्न सक्छस् भोट दियो। बोलिभियामा त्यही भयो हैन। तपाईँको लिबियामा आज 2-2वटा प्रधानमन्त्री छ हैन। सिरियाको हालत त्यो छ, यमन त्यस्तै छ। भनेपछि राज संस्था फर्केन भने नेपालले मात्रै क्षति बिहोर्ने होइन, चीन र भारतले पनि बिहोर्नुपर्छ भन्ने कुरा चाहिँ एक्का राख्नुपर्छ। त्यसकारण अब त्यसको कारण आधारहरू पनि छन्। किनभने भोलि त अमेरिकाले भनेको कुरा भारतले मानेन भने पनि भारतलाई पनि त गाह्रो छ नि त। किन त भारत पनि हामी जस्तै झन्डै हामी जस्तै देश हो, हामी सानो देश हौँ। तर भारत त 2-2चोटि चाहिँ तपाईँको चाहिँ धर्मको आधारमा तपाईँको चाहिँ टुक्रिएको देश हो नि हैन। अब त्यहाँ पनि तपाईँको जात जातिहरू थुप्रो छन्। स्थायी राजनीति, बलियो राजनीतिलाई तपाईँको चिरा पार्न प्रयोग हुने राजनीति भनेको एथनिसिटी नै हो, जातित्व नै हो, धर्म नै हो। त धर्मको आधारमा भारत चाहिँ तपाईँको 2-2चोटि टुक्रा भइसक्यो। अब उहाँहरूलाई पनि फेरि जातित्वको आधारमा चाहिँ टुक्रिनलाई त रहर त छैन होला। त्यसकारण बेलैमा सद्बुद्धि फर्काउनु नै सबैको कल्याण छ। यही हो तपाईँको कन्क्लुजनमा? यही हो। त्यसकारणले गर्दाखेरि यो देशको यथार्थ हो राज संस्था भनेको कुरा हैन। हाम्रो साझा पहिचान, सनातन पहिचान यो देशको यथार्थ हो। हामीले हाम्रो साझा कुराहरू बचाएर राखेनौँ भने
आउने दिन गम्भीर छन्। गम्भीर। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद उमेशजी। चुरो टिभी मार्फतबाट मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण चुरो टिभी र नेपाली समाजलाई हार्दिक मेरो धन्यवाद। हस् हस्।